संसार अनित्य सागरमा सत्संग ढुङ्गा गरी दुर्जन दूर गरी दुःखै परसरी जान्छन् सहजमा तरी। तस्मा त्यो मनले बुझी बनि गया चाणक ऋषिले पनि दोस्रो नीति शतक बयान गरी कया पारा समाप्ति पनि। यो संसार विदेश हो बुझिदिनु आफ्नो वैकुण्ठ हो। यो देशमा कति दिन बस्नु छ रे निन्दा निरन्तर छ यो। आत्मालाई फसाउने नरकमा के बस्नु यो लोकमा। बस्नुहुन्न कदापि यो भवमा कर्तव्य जानी यहाँ। संस्कार पञ्चविधान पो शरीरमा शङ्ख चक्र लिनु। अग्नि तप्त गरेर ये सुजन हो सम्बन्ध त्यागिदिनु। ध्यान राखी प्रभुका चरण कमलमा जानु छ वैकुण्ठमा। यति काम नभइरहे हुँदै सधैँ पर्ने छ घोर नरकमा। कृष्णार्पणमस्तु।